अहिले पुलपुल आएको छ, पछि गालामा पडाङ पडाङ हान्न थालेपछि आइआएर आथु गर्दै अनि मरियो है भन्ने चाहिँ ठाउँमा पुग्ने दिन आउँदैछ। बाट लड्ने गोरुलाई चाहिँ राम राम भन्न सकिन्छ, काँधै थापेर आफैसँगै मर्न सकिँदैन। लडाई नितान्त आफ्नो पद र स्वार्थको निम्ति मात्रै हो। मात्र पदीय स्वार्थ र सत्ता मोहले मात्र फुटायो आज नेकपा एमालेलाई। मात्र टेना चाहिँ देऊ, तर तिमीसँग भएको सबै देऊ, तिमीसँग सबै भने जस्तो कुरा भयो माधव नेपालको अहिले त्यसो भए प्रष्टै यही कुरा हो। प्रक्रिया विधि प्रक्रियाबाट होइन, दक्षिणाबाट माग्नु। त्यसपछि पार्टीको अध्यक्ष माग्नुभयो, त्यो पनि कसरी? विधि र प्रक्रियाबाट होइन, महाधिवेशनबाट होइन, अथवा कुनै सम्मेलन गरेर होइन, मात्र दक्षिणामा माग्नु। कहाँ हराल्न सकिन्छ, कहाँ विष घोल्न सकिन्छ, कहाँ एमालेलाई कमजोर बनाउन सकिन्छ, कोसँग मिलेर सकिन्छ, सबै कुरा गर्नुभयो। आज कति दिन भयो? यदि सभामुखले पढ्न बिर्सिनुभयो भने चस्मा किनेर दिन तयार छु। यदि उहाँलाई मन छैन भने, प्रष्ट मन छैन भने हुन्छ नि त, अनि मलाई मार्न आएको हो कि भनेर आफै बौलाउन थाल्नु भएको। सधैँ मान्छेले त त्यसरी बोल्दै बोल्दैन। कुनै मान्यले सभामुखज्यूलाई मार्न जान्छ? कमरेड प्रचण्ड र माधव नेपाल युवाको भाषामा भन्ने हो भने यति मन मिल्या छ कि लिभिङ टुगेदर जतिकै हो। नाङ्गो झार भएर अन्तिममा कहाँ पुग्नुहुन्छ त्यहाँ पुगुन्जेल यसमा अहिले लागेका नेताहरू नाङ्गो झार भइसकेको हुन्छन्। चुनावमा उठ्ने त कुरा छोडिदिउँ, भोलि पर्सि अहिले जसरी प्रधानमन्त्रीको लागि माग गर्दै हुनुहुन्थ्यो, पार्टी अध्यक्षको निम्ति माग गर्दै हुनुहुन्थ्यो, भोलि चाहिँ मलाई मान्य बनाइदेऊ भनेर अन्तिममा त्यो माग, र त्यो पनि समानुपातिकबाट बनाइदेऊ, जित्ने त कहीँ हैसियत रहँदैन भनेर यो माग लिएर अगाडि बढ्नुहुन्छ। पूर्व मन्त्री नेकपा एमालेका नेता लालबाबु पण्डित हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। यहाँसँग श्रृङ्खलाबद्ध नियमित कुराकानी गरिरहेका छौँ। मलाई सम्झना के आयो भने अघिल्लो पटक हामीले कुराकानी गर्दाखेरि भर्खर सरकार बनाएको थियो, धेरै त होइन, 1 महिना मात्र पर्खिनुहोस् न, देखिन्छ यो सरकारको रमिता। अनि माधव नेपालका मान्छे पनि जो लागेका छन्, मन्त्री खान दौरा सुरुवाल सबै चिटिक्क बनाएर बसेका छन्। मन्त्री खान नपाउने नजाने सरकारमा भन्ने निर्णय गरेदेखि माधव नेपालको टाउकै फुटाउँछन् तिनीहरूले भनेर तपाईँले भन्नुभएको थियो। त्यसो करिब 20 दिन पछाडि माधव नेपालको एउटा व्यक्ति आयो कि मेरा साथीहरू दामले चुडालेर जान लागिसके, मैले धन्न रोकिरहेको छु। पहिले थाहा थियो लालबाबु पण्डितलाई यस्तो हुन्छ भन्ने कुरा चाहिँ? मेरो एक किसिमको राजनीतिक लामो अनुभवको आधारमा, विभिन्न व्यक्तिहरूसँगको सङ्गतको आधारमा, नेताहरूसँग सङ्गतको आधारमा, विभिन्न राजनीतिक पार्टीहरूको नेताहरूको व्यवहार र सङ्गतहरू हेरेर र त्यसपछि उहाँहरूको दैनिकी जे छ त्यसलाई हेरेर मैले विश्लेषण गर्ने गरे हौँ। र मैले चाहिँ आज मात्रै भन्ने होइन, म 1.5 वर्ष अगाडि जब मन्त्रीबाट हटेपछि मैले यही कोठाबाट इन्टरभ्यू दिएको थिएँ। प्रधानमन्त्रीज्यू, महाराकेटको आवश्यकता पर्छ, सङ्कट आउँदैछ भनेर मैले भनेको थिएँ। र त्यो सङ्कटको मैले चित्रण चाहिँ खास गरिकन चैतपछि भनेको थिएँ। त्यो देखियो। तपाईँले भनेको चाहिँ यस्तै अवस्था आउँछ भनेर भन्नुभएको थियो, खालि त्यति सङ्केत मात्र गर्नु? मैले सङ्केत मात्रै गरेँ, डिटेल त भन्ने भएन। तपाईँले भनेको चाहिँ यस्तै दिन आउँदैछ भनेर भन्न खोजेको हो। त्यस दिन भनेको चाहिँ महासङ्कट भनेको के, महाराकेट भनेको के? यहाँभन्दा बढी त केही पनि होइन। हो त मैले यही शब्द भनेको थिएँ। र पछि मैले चाहिँ कोरोना त एउटा महामारी, अर्को जैविक सङ्कट हो, तर राजनीतिक सङ्कट चैतदेखि नै गहिरियो र त्यो चाहिँ चरम चुलीमा चाहिँ पुगेको थियो।
के भन्छ भने भदौमा। तर त्यो एउटा समझदारी पार्टीभित्र भयो, तर त्यो पनि अगाडि बढ्न सकेन र बढ्दै बढ्दै गएर त पुसमा संसद विघटनदेखि लिएर विभिन्न चाहिँ सुरु भएको, जसको परिणाम आज हामी देखिरहेका छौँ। त्यस कारणले यदि गलत यदि चाहिँ केही सङ्केत छ भने त्यो अग्रिम देखिन्छ। त्यस कारणले गर्दाखेरि मैले त्यो देखेका थिएँ र नेतृत्वलाई मैले पटक पटक चाहिँ सचेत पनि हुनको निम्ति भनेका थिएँ र मैले नेतृत्वमा चाहिँ एकजना नेतालाई मात्र भनिनँ, प्राय सबैलाई मैले भने। तर को कति विश्वास गर्नुभयो, गर्नु भएन, सम्हालिनु भएन न, त्यसको सबै परिणाम त आज हामी देखिरहेकै छौँ नि। त्यसैले गर्दाखेरि मैले योभन्दा पहिलाको इन्टरभ्यूमा पनि मैले प्रष्टसँग भनेको थिएँ कि केही साथीहरू लोभी पापी भएर एकदम मन्त्री खानको निम्ति चाहिँ दामलै चुडाउने गरिकन लाग्नु भएको छ र यदि चाहिँ त्यो बाटो अवरोध गर्न कसैले खोज्छ भने टाउको फुटाउन पनि बेर लाउँदैनन्। मैले चाहिँ यसरी भनेकै थिएँ, जुन कि प्रमाणित मैले अलि पहिला बोले कतिलाई लाग्थ्यो होला हतारमा, अनि कतिलाई लाग्थ्यो कि यो नक्कली कुरा हो भनेर, बनावटी कुरा हो भने त प्रमाणित हुँदै गयो। अब अर्को कुरा के हो भन्दाखेरि अहिले जुन अवस्थामा चाहिँ पुग्नु भएको छ मैले सिङ्गो पार्टी फुट्दैन भनेको थिएँ। केही नेताहरू एमालेमा नरहन सक्छन्, एमाले फुट्दैन मूलभूत रूपमा, तर केही मान्छे एमालेमा नरहन सक्छन् भन्ने शब्द पनि तपाईँले बोल्नु भएको छ। मैले प्रष्टै चाहिँ भने हुँ र मैले के देखेका थिएँ भन्दाखेरि माधव कुमार नेपाल कमरेडमा चाहिँ उहाँले समस्या समाधान गरेर जाउँ भन्ने नि कुनै किसिमको चाहिँ सोचै उहाँमा थिएन। एक किसिमले भन्ने हो भने जसरी भए पनि फुटाउनु पर्छ भन्ने मान्यता बोक्नु भएको थियो। कसले बोकायो, के स्वार्थको निम्ति बोकायो, तर उहाँ बोक्नु भएको थियो र त्यसै कारणले गर्दा आन्तरिक रूपमा भन्ने हो भने बढी चाहिँ उहाँको इन्टिमेसी चाहिँ प्रचण्डजीसँग रहन गयो। त्यस कारणले योजना बनाउने प्रचण्डजीले, बोकाउने माधव कुमार नेपाल लाई हो र यसमा चाहिँ स्वदेशी मात्रै छैन, विदेशीहरूको पनि छ र यो योजनाभित्र चाहिँ नेकपा एमालेलाई कमजोर बनाउन सकियो भने, नेपालको राजनीतिक पार्टीहरूलाई नै कमजोर बनाउन सकियो भने उनीहरू आपसमा लड्दै गर्छन् र आफ्नो स्वार्थ पुरा हुन्छ र जुन राष्ट्रियताको सवालमा, चाहे सार्वभौमिकताको सवालमा, चाहे आफ्नो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा, अथवा भनौँ कि प्रशासनिक रूपमा व्यवस्थापनको सन्दर्भमा, विकासको गतिलाई लिने सन्दर्भमा र कतिपय अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्ने गरिकन जुन गरिएका प्रयासहरूलाई पनि हेर्ने हो भने रुचाउन नचाहेको, नेपालको अडानलाई पचाउन नसकेकाहरूले चाहिँ नेपालमा राजनीतिक पार्टीहरूलाई कमजोर बनाइयो भने त्यसबाट चाहिँ आफू चाहिँ आनन्दित हुने र आफ्नो स्वार्थ पुरा हुने देखेकै हुनाले गर्दा स्वदेशी र विदेशी शक्ति लागेरै नेपालको राजनीतिक पार्टीहरूलाई अहिले त देख्दा फ्रन्टमा नेकपा एमालेलाई देखिरहेको छ। तर के हो भने यससँगै जसपा पनि टुक्रिसकेको छ र मैले त देखिरहेको छु कि यही गति हो भने काङ्ग्रेस र माओवादी पनि फुट्छ र अहिले साना साना पार्टीहरू पनि फुट्ने र नेपालमा चाहिँ बहुदलीय प्रणालीलाई कमजोर बनाउने, संसदीय प्रणालीलाई कमजोर बनाउने काम भएकोले गर्दाखेरि यसमा चाहिँ धेरैको चाहिँ कतिले बुझेर या नबुझेर र भए पनि अरूले बनाएका योजनामा आफ्नो सीमित स्वार्थको निम्ति जे गर्न पनि तयार भएको। अनि जो दाम्लो चुडाउने कुरा हुँदा हुँदा उहाँहरू किलै उखालेर जानु भने, अनि यसमा चाहिँ खालि माधव कुमार नेपालको मात्रै दोष थियो, यता केपी ओली या तपाईँहरूको केही पनि दोष थिएन भन्ने ढङ्गबाट जसरी तपाईँहरू अहिले प्रस्तुत भइरहनु भएको छ, त्यो त अलिकति एकपाखे विश्लेषण भएन र? होइन, मैले एउटा कुरा मानवीय हिसाबले पनि सोचौँ, जीवन्त पार्टीमा
जीवन्त पार्टीभित्र अन्तरसङ्घर्ष नहुने भने त्यो पार्टी रहँदैन। तर त्यो अन्तरसङ्घर्ष सकारात्मक रूपको हुनुपर्छ, अगाडि बढ्नको निम्ति हुनुपर्छ, एकीकृत हुनको निम्ति हुनुपर्छ, सुदृढ हुनको निम्ति हुनुपर्छ र वैचारिक र सैद्धान्तिक हुनुपर्छ। तर अहिले तपाईँ हेर्नुहोस्, सिद्धान्तको लडाई हो होइन, विचारको लडाई हो होइन, सङ्गठनात्मक कुराको निम्ति लडाई हो त्यो पनि होइन, अनि देशको कुनै मुद्दासँगको लडाई हो त्यो पनि होइन, जनताको कुनै मुद्दासँगको लडाई हो त्यो पनि होइन। लडाई के को निम्ति हो त? लडाई नितान्त आफ्नो पद र स्वार्थको निम्ति मात्रै हो। मात्र पदीय स्वार्थ र सत्ता मोहले मात्रै फुटायो आज नेकपा एमालेलाई। मात्र पदीय मोह र सत्तामा पुग्ने, पार्टीलाई कब्जा गर्ने, वैधानिक बाटो नअपनाउने र अवैधानिक बाटोबाट सबै कुरा मलाई नै चाहिन्छ भन्ने, अझै भन्ने हो भने दक्षिणामा दिए हुन्छ। दक्षिणामा दिए हुन्छ, त्यही दक्षिणाको भागबाट पनि यदि समग्र सबै कुरा पाउने हो भने अनि म खुसी हुन्छु। दक्षिणा दिनेले आफ्नो अंश दिन्छ, दक्षिणा दिनेले आफ्नो सम्पूर्ण कुरा दिँदैन। सम्पूर्ण कुरा कहिले पनि दक्षिणा दिँदैन। दक्षिणा भनेको अंश हो। त्यस कारणले उहाँहरूले दक्षिणामा सम्पूर्ण अंशै, सम्पूर्ण कुरा नै प्राप्ति गर्नको निम्ति खोज्नुभयो र कुबाटो। दक्षिणा चाहिँ देऊ, तर तिमीसँग भएको सबै देऊ, तिमीसँग सबै भने जस्तो कुरा भयो माधव नेपालको अहिले। त्यसो भए प्रष्टै यही कुरा हो, माग्ने दक्षिणा खोज्ने सबै सबै। यो कुरा त पहिलो कुरा उहाँले माग राख्नुभयो, प्रधानमन्त्रीबाट छोड्नुहोस्। दोस्रो माग राख्नुभयो, अध्यक्षबाट छोड्नुहोस्। राजकीय हिसाबले सबभन्दा माथि प्रधानमन्त्री पद, कार्यकारीको हिसाबले, सम्मानित हिसाबले त सामान्य राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यू लगायतका पदहरू, कार्यकारी हिसाबमा प्रधानमन्त्री नै देशको कार्यकारी प्रमुख त्यो माग्नुभयो। प्रक्रिया, विधि प्रक्रियाबाट होइन, दक्षिणाबाट माग्नु। त्यसपछि पार्टीको अध्यक्ष माग्नुभयो, त्यो पनि कसरी? विधि र प्रक्रियाबाट होइन, महाधिवेशनबाट होइन, अथवा कुनै सम्मेलन गरेर होइन, मात्र दक्षिणामा माग्नुभयो। पार्टी अध्यक्ष पनि माग्नु भएको थियो माधव नेपालले। पार्टी अध्यक्ष र प्रधानमन्त्री दुईटै दक्षिणाबाट मागेको र दुईटै प्रक्रियाबाट आउनुहोस्, होइन भने धैर्य गर्नुहोस् भनिसकेपछि दाम्लो चुलाउनु भएको। किलो उखल्नु भयो, अहिले त दाम्लो मात्र चुनाल्नु भएन नि, किलै उखलेर दाम्ले चाहिँ जानुभयो। र उहाँले आज चन्द्रगिरी रिसोर्टमा गएर के भन्नुभएछ भने यदि पार्टी विभाजन नगरेको भए त हामीलाई त घरको न घाटको बनाउने स्थिति थियो, बसी ठिक नै त्यहाँनिर दिएनन्, बस्नै नसक्ने भएर हामीले विद्रोह गरेका हौँ। अब पनि एकता त हुनसक्छ, फरक पार्टीको अध्यक्षको हिसाबमा हैसियतमा बस्छु म के बेली छ भन्नुभएको छ। त्यस्तो बनाउँदै हुनुहुन्थ्यो घरको न घाटको माधव नेपाललाई तपाईँले, तपाईँहरूले? उहाँ चाहिँ यदि अहिले पार्टी विभाजन नगर्नु भएको भए गएको फागुनमा नै उहाँ कार्यवाहक अध्यक्ष पाउने परिस्थिति बनेको थियो। एक किसिमको सहमति हुन लागिसकेको थियो। अर्कोतर्फ भन्ने हो भने सरकार परिवर्तनको यदि आवश्यकता अनुभूति भएको भए अनि उहाँ चाहिँ रोल क्रममा हुनुहुन्थ्यो प्रधानमन्त्रीको। प्रधानमन्त्री बस्नुभयो भने प्रधानमन्त्रीकै हो, भविष्यमा होइन म प्रधानमन्त्री बस्दिनँ भन्नुभयो भने राष्ट्रपतिको रोल क्रममा उहाँ हुनुहुन्थ्यो। तर उहाँलाई के कुरा चाहियो भने हातै चाहियो, तात्तै चाहियो। एक दिन पनि पर्खिन म तयार छैन।
भन्ने हिसाबले उहाँ प्रस्तुत हुनुभयो र त्यसपछि कहाँ कहाँ होरल्न सकिन्छ, कहाँ कहाँ विष घोल्न सकिन्छ, कहाँ कहाँ एमालेलाई कमजोर बनाउन सकिन्छ, कोसँग मिलेर सकिन्छ, सबै कुरा गर्नुभयो। एमालेलाई सिद्ध्याउन कसरी सकिन्छ यसको मात्रै खोजी माधव नेपालले गर्नुभयो। यसको मात्रै खोजी उहाँले गर्नुभयो र यसको पात्र उता प्रचण्ड भेट्नुभयो र दुवैजना मिलेर अनि काङ्ग्रेसको शेरबहादुर देउबाजी भेट्नुभयो। सरकारमा देउबाजीलाई पठाउनुभयो। पार्टी फुटाएर अनि त्यो पार्टीलाई, फुटाएको पार्टीलाई माओवादीमा मिसाउने अभियान र योजनाको साथ उहाँ हिँड्नु भएको छ। पहिला सके सिङ्गै एमालेलाई माओवादीमा मिसाउने, एमालेमा होइन माओवादीमा मिसाउने। एमालेलाई सिङ्गो एमालेलाई माओवादीमा मिसाउने एउटा दाउ त्यो थियो माधव नेपालको। एउटा दाउ त्यो थियो, त्यसमा असफल हुनुभयो। त्यसमा असफल हुनुभयो। अब अहिले पार्टी फुटाउने, मैले पार्टी फुट्दैन भनेको थिएँ वैधानिक रूपमा। किन भनेको हो भने 40% कहिल्यै पुग्ने छैन भनेको थिएँ, फुट्दैन। अध्यादेश ल्याउनु भयो, उहाँकै दबाबमा अध्यादेश आयो। 20% र वा राखेर अध्यादेश ल्याउनु। हिजो अध्यादेश 40%मै आउँदा यो त ठिक भएन भनिसकेपछि सरकारले अध्यादेश फिर्ता लिएको थियो। तर नैतिक रूपमा आफूले दबाब दिएको अध्यादेश ल्याउनु हुँदैन भनेर त्यसको निम्ति लडेको भन्ने, अनि आज अध्यादेश ल्याउने, त्यो पनि 20%मा झारेर, अनि भन्नुहुन्छ भने पार्टी र संसदीय दलमा एकतिर भए पुग्ने, दुईतिर पनि होइन। अब 20% पनि पुगेन भने फेरि 10%मा झार्न पनि बेर लाउनुहुन्न। यही अध्यादेशले भन्ने हो भने वैधानिक रूपमा एउटा पार्टीलाई 5 टुक्रा बनाउन पाइने गरिकन अध्यादेश ल्याएको। अध्यादेशको विरोध गर्ने नैतिक धरातल त तपाईँहरूसँग पनि कहाँ छ र भने होइन। हिजो यस्तै अध्यादेश ल्याएको होइन केपी ओलीले। हामीले अध्यादेशको विरोध गरिरहेको होइन, अध्यादेश भित्रको कन्टेन्टको विरोध गरिरहेको। त्यसकारण अध्यादेश संविधान त आउँछ, तर के हो भने त्यो अध्यादेशभित्र के कन्टेन्ट बोकेर आउने। पार्टी फुटाउन सजिलो बनाउने गरी त तपाईँहरूले पनि ल्याएको हो नि। हिजो 30%सम्मको त ल्याएको, भले फिर्ता लिनु भएको थियो, यो कार्यान्वयन भयो। 30% ल्याएको होइन, तपाईँलाई पछिल्लोमा पनि होइन, 40%लाई र वामा केन्द्रित गरिएको थियो। 40% केन्द्रीय कमिटीमा भए पनि हुने वा संसदीय दलमा भए पनि हुने भनेर त्यतिखेर आएको। अहिले त 20% केन्द्रीय कमिटीमा एकतिर भए पनि पुग्छ, संसदीय दलमा एकतिर। जसलाई सजिलो हुन्छ त्यस्तै ल्याउने नि। त्यतिखेर तपाईँहरूले ल्याउँदा नि हिसाब किताब गरेरै कसलाई फुटाउनु परेको थियो, यति भएपछि उसले फुटाउन सक्छ भनेर ल्याइदिनु भयो। अहिले उहाँहरू पनि 20% त्यसले मात्रै हामी फुटाउन सक्छौँ भन्ने हिसाब चाहिँ त्यस्तै ल्याइदिनु भयो। गलत भयो भनेर ल्याउँदाखेरि गलत भयो भनेर अनि प्रश्न उठेपछि फिर्ता लिएको हो। फिर्ता लिएको हो नि त। फिर्ता लिएको भनेको स्वीकार गर्नु हो नि त। त्यसै कारणले गर्दा हिजो फिर्ता लिन लगाउनेहरू चाहे जुनसुकै पार्टीको किन नहोस्, आज 20% र वामा झार्दाखेरि अब आज सामुन्नेमा नेकपा एमाले छ। नेकपा एमाले आफ्नो पार्टीलाई सुदृढ गरेर एकता गरेर अगाडि बढ्छ। व्यक्ति को कहाँ जान्छन् त्यो सरकारको विषय भएन, किनभने राजनीतिक स्वतन्त्रता भएको कारणले गर्दा, व्यक्ति राजनीतिक रूपमा स्वतन्त्र हुने भएको कारणले
गर्दाखेरि आफ्नो स्वतन्त्रताको प्रयोग गर्न पाउँछ। र अर्को कुरा के हो भन्दाखेरि वैधानिक रूपमा एमाले संविधानत फुट्ने स्थिति भएन। त्यस कारणले गर्दा अहिले एमाले एक मात्र सिद्ध्याउनको निम्ति बनेको गठबन्धन र गठबन्धनका षड्यन्त्रकारी केही नेताहरू अहिले जसरी लागिरहेका छन् ती षड्यन्त्रकारी नेताका पार्टी फुट्दैन। हामी त अहिले सम्हालिएर जान्छौँ। अब अलि दिनपछि जसले विष रोपेको छ त्यो विष उनीहरूलाई पनि असर गर्छ र ती पार्टीहरू पनि फुट्छन् र फुट्ने एक किसिम मानसिकता साथमा तयारीमा लागिसकेको स्थिति। तपाईहरुले यही चिन्ता गर्नुभयो, दल एकदम दलमा अराजकता आउने भयो, पार्टीहरू फुट्ने भयो, दलीय व्यवस्थै कमजोर हुने भयो भनेर तपाईले चिन्ता गर्नुभयो भनेर यो माधव नेपालहरू र महन्त ठाकुर फुटिसकेपछि अध्यादेशै निलम्बन गरिदिने सरकारले तयारी गरिसक्यो त, थाहा पाउनु भएको छैन? खुसी हुनुभयो होला नि त। अब अध्यादेशै निलम्बन अहिले अध्यादेश भइरहेको स्थिति होला। ल मानौ पार्टी फुटाउने त्यसपछि निलम्बन गर्ने त्यसपछि दिन आउँदैन? राजनीतिको दिन आउँछ कि आउँदैन? र राजनीतिभित्र यो अपराध लोकतन्त्रमा काङ्ग्रेसले मात्रै जाने छ भने अपराध गर्न र दुनियाँले हेरिरहेको छैन भन्ने कुरा पनि मलाई त देख्दैन। म त मुन्टो लुकाएर अपराध गर्दैछु भन्ने हो भने लोकतन्त्रमा सबै पारदर्शी हुन्छन् र सबैको बेला आउँछ र अधिकार प्रयोग गर्छन्। निलम्बन गरेछन् भने पनि हामी सरकारमा गएर ल्याएर भयो भने काङ्ग्रेस र माओवादी फुटाइदिन्छौँ भन्नु खोजे होइन त? घुमाएर भन्दाखेरि होइन, हामीले त पार्टी प्रणाली बलियो होस् भनेको, लोकतन्त्र बलियो होस् भन्ने हो। तर जो गुरु छन् अहिले आफूलाई गुरु सम्झिरहेका छन् ती गुरुकै दिमागमा भयो भने त्यो विषले त गुरुकै विषयले दिमागले उनीहरूकै सङ्गठनलाई बाँकी राख्छ भन्ने त होइन। भन्नेले त त्यो पनि भने नि केपी ओलीले सिकाएको थिए, त्यही गरी शेरबहादुर देउवाले यस्तै ल्याउनु भएको थियो तपाईँले पनि, उनले पनि ल्याइदिए। खालि सङ्ख्या प्रतिशत तलमाथि मात्र गरेर ल्याए। सुरु गर्ने गुरु त केपी ओली उनीहरूले प्रतिशत तलमाथि गरेकै छैन, प्रतिशत गरेको छैन। रलाई वा बनाएको थियो र त्यो पनि सच्याएकै हो, त्यतिखेर सच्याइसकेको। अब तपाईँहरूले पार्टी उहाँहरूले विभाजन गर्नुभन्दा अगाडि नै 14 जना सांसदको पद निलम्बन गर्नु पर्यो, हटाउनु पर्यो भनेर भन्नुभएको थियो। सभामुखले अहिलेसम्म हटाउनु भएको छैन। फेरि आजै निर्वाचन आयोगमा अग्नि खरेल लगायतका तपाईँहरूको टिम गएर भोलि शनाखत गर्न आउने बेलामा ती मान्छेको चाहिँ शनाखत नगर्नु है, हामीले कारवाही गरिसकेका छौँ भन्नुभएको छ। त्यो चाहिँ के भने? प्रष्ट कुरा के हो भने संवैधानिक र कानुनी व्यवस्थामा पार्टीको सदस्य नरहेको व्यक्ति सांसद हुन सक्दैन। कि स्वतन्त्र जित्नु पर्यो? होइन भने रहन सक्दैन। नेकपा एमालेको सांसद नेकपा एमाले फुटाउन लागिसकेपछि नेकपा एमालेकै सांसद हुन् भनेर हामीले राख्नुपर्ने स्थिति हुँदैन। एउटै व्यक्ति एकै समयमा दुईवटा राजनीतिक पार्टीमा रहन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले के आधारमा उहाँहरूको पद खारेजी निलम्बनका लागि तपाईँहरू जानुभयो सभामुखमा? अहिले त निर्वाचन आयोगसम्मै पुग्नुभयो। कारवाही पनि के आज गर्ने, भोलि फिर्ता लिने, पर्सि गर्ने, फेरि निकोर्सी फिर्ता लिने, यस्तो हुन्छ? हामीले पहिलोचोटि कतिचोटि कारवाही गर्नुभयो, कतिचोटि फिर्ता गर्नुभयो, फेरि अहिले के गरे भने तपाईँहरूले चाहिँ? हामीले पहिलोचोटि संसद सचिवालयमा कारवाही गरेको पत्र बुझाएको हो। त्यो पत्र हामीले निर्वाचन आयोगमा पनि बुझाएको हो र संवैधानिक कानुनी हिसाबले सभामुखलाई
सूचना टाँस गर्ने वा संसद चलेको बेलामा संसदमा ती नाम पढेर सुनाउने मात्रै अधिकार दिएको हो। न्यायाधीश बन्ने अधिकार दिएकै छैन र छानबिन गर्ने अधिकार पनि दिएको छैन सभामुखलाई। अनि तपाईँले चाहिँ के कुरालाई आधार मानेर कारबाही गर्नुभएको भनेका टेक्ने जग चाहिएला नि त कारबाही गर्नुको पछाडि। पार्टी फुटाउँदैछन् भनेर पहिला अनुमान त गर्न मिलेन, फेरि फुटाइसकेपछि कारबाही गर्न मिलेन। फरक पार्टी निर्माण गरेर फरक पार्टी निर्माणको अभियानमा लागेर अनि हामी एमाले हैनौँ भनेर संसदभित्रै एमाले पार्टीलाई बदनाम गर्ने गरिकन उहाँहरूले आफ्नो अभिव्यक्तिहरू संसदभित्र पनि दिनुभएको, समानान्तर सङ्गठनहरू पनि बनाउनु भएको र आफू एमाले नरहेको भनेर अगाडि बढ्नु भएको र अझै भन्ने हो भने नयाँ पार्टी खोलिसक्यौँ भनेर नामसहित आइसकेपछि अनि हामीले उहाँहरूलाई तपाईँ एमाले नै हो भने पूजा गरिराख्नुपर्ने आवश्यकता ठानेन। होइन, वैधानिक रूपमा त उहाँहरू छुटिसक्नु भएको थिएन नि। ठिक छ, आफ्नो गतिविधि गर्नुभएको थियो होला, समानान्तर अभ्यास गर्नुभएको थियो होला, तर फरक पार्टीमै गइसक्नु भएको थिएन। अनि तपाईँले जे चिज भन्नुभएको छ त्यसो गरेर पनि पद निलम्बन गर्न सक्ने कानुनी व्यवस्था कतै छ र? तपाईँहरूलाई लाग्यो तर कानुनलाई त्यस्तो लाग्दैन नि त। कानुनी रूपमा पार्टीमा नरहेमा, पार्टीको अनुशासन पालना नगरेमा, पार्टीको व्हिप उल्लङ्घन गरेमा, पार्टीको तर्फबाट चुनाव चिन्ह लडेका मान्य सदस्यलाई पार्टीले बर्खास्त गरेपछि, हटाएपछि र त्यसको कारबाही पार्टीको केन्द्रीय कमिटी, संसदीय दल दुईटैले गरिसकेपछि त्यो संसद सचिवालयमा दर्ता भएमा त्यो संसद सचिवालयले सूचना टाँस गर्ने र संसद चलेको बेलामा सभामुखज्यू मार्फत संसदमा निष्कासित प्रतिनिधि सभाका वा राष्ट्रिय सभाका सांसदहरूको नाम पढेर सुनाइदिने। मैले कारबाही गरिसके पछाडि पढेर सुनाउने, संसद नभएको बेलामा टाँस्ने, योभन्दा बाहेक सभामुखलाई केही पनि अधिकार छैन। त्यसपछि यसमा आफूले आफ्नो सीमा नाग्नु भएको छ सभामुखले। त्यसपछि सभामुखज्यूले आफ्नो कर्तव्य बिर्सिनु भएको छ र सभामुखको अनुशासन पनि तोड्नु भएको छ र राजनीतिक पार्टीको निर्णयलाई लत्याउने काम गर्नुभएको छ र नेकपा एमाले विभाजनको लागि उहाँ चाहिँ एउटा मतियारको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ। तपाईँहरूको अध्यक्षले भन्नुभएको छ अग्नि सापकोटालाई सभामुख बन्न मन छ कि छैन भनेर, थर्कायो प्रमुख प्रतिपक्षले सभामुखलाई धम्की दियो भनेर सत्ता गठबन्धनले हिजो विज्ञप्ति जारी गरेको छ। त्यसरी संसदीय मर्यादा भन्दा नागेर सभामुखलाई धम्की दिन, थर्काउन, चेतावनी दिन मिल्छ? सभामुख बौला भने के गर्ने? सभामुख कर्तव्य बिर्सियो भने के गर्ने? सभामुखले जिम्मेवारी बिर्सियो भने के गर्ने? यो प्रश्न उठाउन पाउने अधिकार हुन्छ कि हुँदैन? हेर्दैछु बुझ्दैछु भनेर भन्न पाइँदैन, अनुसन्धान गर्न पाइँदैन? विगतमा उहाँलाई अनुसन्धान गर्ने न्यायाधीश नियुक्ति गरेको हो। अनुसन्धान गर्ने राइट छ कि सूचना टाँस्ने मात्र राइट छ? होइन, सर्वोच्चको पछिल्लो फैसलाले पनि उहाँलाई न्यायाधीश बनाएको छैन। न्यायाधीश बनाएको छैन। सरकार बन्ने प्रक्रियामा कोही सहभागी भएकै आधारमा, मध्येकै आधारमा सांसद पद उसको निलम्बन हुँदैन। यसको न्यायिक निरूपण गर्ने त सर्वोच्च अदालतै हो नि त। न्यायिक निरूपण गर्ने सर्वोच्च अदालत हो, न्यायिक निरूपण गर्ने सभामुख होइन। त्यसै कारणले गर्दाखेरि यदि कोही पनि व्यक्तिलाई कुनै कुराप्रति चित्त बुझेन भने न्याय निरूपणको निम्ति अदालत जाने प्रचलनै छ।
देख्नुभयो नि त, सरिता गिरीको प्रसङ्गमा चिठी पाएको 1 घण्टाभित्र संसदको बैठकमा सुनाइएको थियो। 1 घण्टाको भित्रमा माओवादीका 4 जना सदस्यहरूको, टोपबहादुर रायमाझी लगायत 4 जनाको सदस्यको 24 घण्टाभित्रमा उहाँहरूको निर्णय सुनाइएको थियो। र आज कति दिन भयो? आज कति दिन भयो? यदि सभामुखले पढ्न बिर्सिनुभयो भने चस्मा किनेर दिन तयार छु। यदि उहाँलाई मन छैन भने, प्रष्ट मन छैन भने हुन्छ नि त, षड्यन्त्रको साझेदार हौ, त्यस कारणले गर्दा भोलि जे हुन्छ षड्यन्त्र गर्न म पछि पर्दिन भनेर आउनु पर्यो नि। त्यस कारणले सभामुखज्यूले अहिले आफूले नपाएको अधिकार, मसँग अधिकार छ भनेर गलत बाटोबाट दुरुपयोग गरेर अहिले नेकपा एमालेको विरोधमा लाग्नु भएको छ। अनि सभामुख हुन मन छ कि छैन भने चाहिँ के यदि नगरेमा अरू केही तयारी पनि छ, बल पनि प्रयोग गर्छौँ भन्नुभयो अरे मान्ने तपाईँकै साथीभाइले नै झन्डै कुटाकुटै पऱ्यो सभामुखको चेम्बरमा भन्नेसम्मको कुरा आयो। यहाँ बाहिर त यस्ता कुरा आए। सभामुखज्यूलाई के भएको भनेर सोध्न जाँदा उहाँ चाहिँ आत्तिएर डरले थर्कमान भएर अनि मलाई मार्न आएको हो कि भनेर आफै बौलाउन थाल्नु भएको। सधैँ मान्छेले त त्यसरी बोल्दै बोल्दैन। कुनै मान्यले सभामुखज्यूलाई मार्न जान्छ? त्यसै भन्नुभयो, मलाई मार्न आएको तिमीहरू नै भन्नुभयो सभामुखज्यूले। त्यस्तै भन्नुभयो भने मैले पनि सुनेको छु। तपाईँ जानुभएको थिएन त्यहाँ? म थिइनँ, सुनेको छु। भोलिपल्ट जानुभयो तपाईँ, त्यो दिन उहाँ आउनु भएन। त्यसपछि त उहाँ सिंहदरबारै बहिष्कार गरेर बस्नु भएको छ नि त। सभामुखज्यू सिंहदरबार बहिष्कार गरेर बस्नु भएको छ। अब यही खतरा बढ्दै जान्छ कि प्रतिनिधि सभा बहिष्कार गरेर बस्ने हो कि? यो खतरा पनि बढ्दै गएको छ। र म प्रष्ट भन्न चाहन्छु, देशको राष्ट्रपतिमाथि चाहिँ लोकतन्त्रमा त वैधानिक तरिकाले प्रश्न उठाउन पाइन्छ, जबकि उहाँ सम्मानित राष्ट्रपति मात्रै, एक किसिमले अधिकारविहीन राष्ट्रपति। सबै अधिकार मन्त्री परिषदले प्रयोग गर्छ। प्रधानमन्त्री फेर्न सकिन्छ, सभामुख फेर्न सकिन्न। अनि सभामुखमाथि प्रश्न उठ्दैन। सभामुखले गरेको काम क्रियाकलापमाथि कहीँ प्रश्न उठाउन पाइँदैन। त्यस्तो छ र? सभामुख फेर्ने भनेको महाभियोग पनि लगाउन सक्छौ तिम्रो यस्तै गतिविधिले भन्न खोजे कि त हो? किन अब यहाँ मान्छेले कस्तो छ भने असक्षम भयो भने मान्छेले त ए सभामुखलाई के गर्यो भने राष्ट्रपतिलाई जानेछ भन्छ, राष्ट्रपतिलाई के गर्यो भने तिम्रो सभामुख र उपराष्ट्रपतिलाई जानेछ भन्छ। असक्षम सभामुख बन्नुभयो भने, आफ्नो कर्तव्य बिर्सिनुभयो भने, आफ्नो दायित्व बिर्सिनुभयो भने अनि गर्ने के? पूजा गरेर बस्ने हो र? सभामुखपट्टि हेरे मात्रै पनि राष्ट्रपतिलाई जानेछ भन्नुहुन्छ उहाँहरू, अनि भाग लाए जस्तो भयो के। त्यसैले गर्दा भविष्यले निर्कल गर्छ। भविष्यले निर्कल गर्छ। धेरै अगाडि अहिले भनिराख्नुपर्ने आवश्यकता के गर्नुहुन्छ तपाईँहरू? ठ्याक्कै गर्न चाहिँ के गर्नुहुन्छ? अब उहाँले त अहिलेसम्म त केही पनि गर्नु भएको छैन, सूचना टाँच्नु भएको छैन। भोलि माधव नेपालले छनाखत गर्छन्, पर्सिदेखि समाजवादी एकीकृत समाजवादी पार्टीको एकल अध्यक्ष ढ्याकको कुर्सीमा बसेर माधव नेपाल हिँड्छन्। अनि के गर्नुहुन्छ? अनि त्यसपछि वैधानिक व्यवस्थाहरू छैन। हामी संवैधानिक र वैधानिक व्यवस्थाबाट अगाडि बढ्छौँ। किन भन्दाखेरि हामी संवैधानिक व्यवस्था अनुरूपको पार्टी हौँ। संविधानलाई मान्छौँ, कानुनलाई मान्छौँ, विधि र प्रक्रियालाई मान्छौँ। त्यो भनेको 14 जना सांसदलाई निलम्बन गरेको सूचना टाँच नगर्ने हो भने अग्नि सापकोटामाथि महाभियोग आउँछ हैन त?
अब आजै के आउँछ भनेर आजै टुङ्गो भनिहाल्नु पर्ने स्थिति छैन। तर हामी छोड्दैनौँ। तर उहाँले जुन भूमिका निर्वाह गर्नुहुन्छ, कानुनी र संवैधानिक रूपको आफ्नो कर्तव्य बिर्सेको जुन भूमिका निर्वाह गर्नुहुन्छ, त्यो कर्तव्य चिनाइदिने, भूमिका चिनाइदिने हैसियत नेकपा एमाले राख्छ। अनि निर्वाचन आयोगलाई चाहिँ शनाखत यिनीहरूको नगराउनु किन भने त सभामुखले गर्नु भएन। त्यो त सभामुखको दोष होला नि, गुण हो, दोष हो, राम्रो या नराम्रो जे गरे पनि सभामुखको कुरा हो। त्यो निर्वाचन आयोग पुग्नु भएको छ होइन। प्रतिपक्षमा गएपछि सबैलाई थर्काउँदै धम्काउँदै हिँड्न थाल्यो एमाले जस्तो देखियो नि। यो गलत कुरा। हामीले जुन पत्र सभामुख कहाँ पठायौँ त्यही पत्र निर्वाचन आयोगमा त्यही दिनै पठाएका। त्यसकारण निर्वाचन आयोगमा पत्र सभामुखले टाँसेपछि जाने भने होइन। सँगसँगै गएको हुनाले गर्दा नेकपा एमाले कानुनी रूपमा, संवैधानिक रूपमा निर्वाचन आयोगसँग पनि र त्यसमा भन्नुहुन्छ भने संसद सचिवालयमा, संसद सचिवालयको वैधानिक प्रक्रिया अनुरूप अगाडि बढ्दैछ। अब मान्यज्यू, तपाईँकै कुरा गर्ने हो भने त नेकपा हुँदा पनि एमाले हुँदा पनि अन्तिमसम्म पनि एकता हुनुपर्छ भनेर सायद सच्चा तरिकाले लाग्ने थोरै मध्ये एकजना म तपाईँलाई अब बाहिरबाट हामीले हेर्दाखेरि हुन त वामदेव गौतम पनि एकताकै लागि छु भन्थे। अहिले त उनी जतिको अब दोधारे अरू देखेको छैन। कुनै दिन माधव नेपालले यसरी पार्टी फुटाउन, किनभने मैले कुन सन्दर्भ जोडेको भने लामो समय तपाईँ उहाँसँगै रहनुभयो, साथ दिनुभयो, उहाँले पनि तपाईँलाई साथ दिनुभयो। आज यस्तो दिनको साक्षी पनि बस्नु पर्ला भन्ने कहिले हिजोको दौरानमा सोचियो? अब मैले लामै सङ्गत गरेको नेता हो। अब जिन्दगीमा पहिलोचोटि नेता भेटेको ठुलो भन्ने हो भने म बाहिर हुँदाखेरि भेटेको सिपी मैनाली, तत्कालीन त्यतिखेरको पार्टीको महासचिव। जेलभित्र पहिलो भेट्ने हो भने केपी शर्मा ओली, राधाकृष्ण मैनाली लगायतका। त्यो 36 सालमै हो। र त्यस पश्चात भन्नुहुन्छ भने मलाई भूमिगत जीवनमा विदाई गरेर पठाउने राति अन्तिम भेटेको माधव कुमार नेपाल, त्यो भनेको 40 साल। र लगातार बढी सङ्गत, नेतृत्वसँग त सबैसँग हुँदै आयो। विगतमा त्यस्तो केही थिएन, तर प्रचण्ड कामरेडसँगको चाहिँ आकर्षण बढेपछि अथवा यसैलाई लिएर मैले चाहिँ लिभिङ टुगेदर भनेर पहिला विगतमा भने हुँ। उहाँको माया मोहमा फँसेपछि आफ्नो परिवार जेसुकै होस्, प्रचण्डसँगको पिरतीले माधव नेपाललाई डुबायो। त्यसो हो, उहाँलाई चाहिँ प्रचण्डको मोहले डुबायो। उहाँले सिङ्गै पार्टी एमालेलाई प्रचण्डको लाई सुम्पिन, समर्पण गर्न खोज्नु भएको थियो। त्यो त सक्नु भएन। अहिले फुटाएर 1 महिना 1.5 महिना चाहिँ नयाँ पार्टीको रूपमा देखिने, त्यसपछि यो पार्टी चलाउन सकिन भनेर आफ्नो गुरुको पाउमा अर्पण गर्ने बाहेक अहिले केही सोच्नु भएकै छैन। छुट्टै पार्टी चलाउने, समाजवादी एकीकृत भनेर जाने, निर्वाचनमा जाने, जित्ने या के गर्ने भन्ने नै होइन माधव नेपालको। त्यसो होइन, पार्टी टुक्र्याउने, प्रचण्डको शरणमा लगाएर बुझाइहाल्ने, यही नै हो उनको उद्देश्य। यसलाई त्यसरी बुझाइहाल्ने र अलि पछि बाबुराम र त्यसपछि उपेन्द्र यादव सहितको एउटा पार्टी बनाउने, कम्युनिस्टको चोला फाल्ने अभियानको नेतृत्व सिँगै एमालेलाई लगेर त्यहाँ त्यसरी गराउन सकिन्छ भने सोच्नु भएको थियो आफूले नेतृत्व लिएर। तर अब चाहिँ अरू केही नभए पनि आफ्नो एक चोक्टा लिएर अनि त्यसैबाट सन्तुष्टि भएर जाने
अहिले पुलपुल आएको छ, पछि गालामा पडाङ पडाङ हान्न थालेपछि आइआएर आथु गर्दै अनि मरियो है भन्ने चाहिँ ठाउँमा पुग्ने दिन आउँदैछ। त्यो पनि आउँछ। आउँछ। अहिले पुलपुल ल्याएको छ, पछि यही गालामा झापड हान्छ। जस्तो म 2 दिन अगाडि मात्र सिपी मैनालीसँग कुरा गरेको थिएँ। उहाँले के भन्नुभयो भने यत्रो आफूलाई साथ दिएका नजिक भनेका मान्छेले समेत सँगै जान तयार नहुँदा थोरै मान्छे बोकेर पनि माधव नेपाल के खान पार्टी फुटाएर गए? केही त रहस्य छ यहाँ। यो देशी मात्र कुरा होइन, विदेशी कुरा छ यहाँ। इन्डो पश्चिमा लगायत धेरै कुरा उहाँले गर्नुभयो। तपाईँले पनि खालि यो आन्तरिक मात्र कारण छैन, बाह्य फ्याक्टर पनि छ भन्नुभयो। धेरै मान्छेहरू लास्ट आवर पनि उहाँसँग भनिएका मान्छेहरू पनि गएनन् नि। के परिबन्ध थियो माधव नेपाललाई त्यस्तो, या बाध्यता थियो एकदम हँचिडिएको जस्तो त्यस्तो आभास, त्यस्तो पिक्चर छ क्या बाहिर? धेरैजसो साथीहरू, नेताहरू पार्टीलाई प्रचण्डको पोल्टामा हाल्न जान लागेपछि, जनताको बहुदलीय जनवादलाई त्यहाँ विसर्जन गर्न लागेपछि, अनि भविष्यमा कम्युनिस्टको चोला पनि फालेर अनि बाबुराम भट्टराई जस्तै बन्ने रहर जागेपछि, अनि यो रहरले उन्माद लागेपछि, अनि कसले के भन्छ भन्ने देख्दैन, अनि को मसँग छ छैन त्यो पनि देख्दैन, आफू एक्लै भए पनि नगई नछोड्ने एक किसिमको रोग लागेपछि, एक किसिमको, अब मैले त रोगै भन्छु, कहिले चाहिँ प्रेम रोग पनि लाग्छ। त्यस कारणले गर्दाखेरि माओवादीसँगको प्रेम रोगमा चाहिँ सबै कुरा त्याग्न तयार हो। म हो जनताको बहुदलीय जनवादको खास मान्छे, म हो एमाले बनाउने मान्छे, यत्रो वर्ष पसिना बगाएको, यस्तो भन्नुहुन्थ्यो नि त। सकिन्छ भने जसको करियर सिङ्गो एमालेबाट बनेको छ, एमालेबाट प्रधानमन्त्री बन्नुभएको छ, 15 वर्ष पार्टीको नेतृत्व गर्नुभएको छ, 40 वर्षभन्दा बढी लामो समय नेतृत्व तहमा रहेर काम गर्नुभएको छ। तपाईँले भन्नुभयो भूमिगत कालमा बिदा भएर जाँदै गर्दा भेट्ने मैले पहिलो मान्छे माधव कुमार नेपाल। अनि सकिँदो रहेछ त्यसरी छोडेर हिँड्नलाई। अब कुनै कुरा भन्छ नि, प्रेममा आँधो भएपछि सब कुरा जायज देख्ने, चाहे लुलो होस् लङ्गडो होस्, जायज होस् नाजायज होस्, केही पनि देख्दैन। मात्र कसरी जाने भन्ने मात्र देख्ने। त्यसका मात्र एमाले सिद्ध्याउने र एमालेबाट बाहिरिने, जनताको बहुदलीय जनवादबाट बाहिरिने, कम्युनिस्ट पार्टीको पनि भविष्यमा चोला फालेर जाने गरिकन, अनि त्यो चाहिँ माया मोहको विकास भएपछि अनि के भन्न सकिन्छ। त्यसैले गर्दा धेरै साथीहरूले रोकिनुहोस् भन्नुभयो, रोकिनु भएन। हाम्रो पाहाडतिर भन्ने छ नि, भिरबाट लड्ने गोरुलाई चाहिँ राम राम भन्न सकिन्छ, काँधै थापेर आफैसँगै मर्न सकिँदैन। अब जो अहिले बस्नु भएको छ, अब कुराकानीको करिब अन्त्यतिर छौँ हामी, ढुक्क हुनुहुन्छ अब उहाँहरू एमालेमै रहनुहुन्छ भनेर उहाँहरूले जे भन्नुभएको छ त्यो सबै मागहरू पुरा गरेर जान पार्टी अध्यक्ष तपाईँहरू अब तयार भएको हो? विधि र प्रक्रिया अनुरूप जान सबै तयार छौँ। 10 बुधे 10 बुधेमा तलमाथि केही पनि हुँदैन, अक्षर त्यो पालमा अगाडि बढ्छ होइन त? 10 बुधे अगाडि बढ्छ। एमालेमा नरहनेलाई 10 बुधेको के को टाउको दुखाइरा, एमालेमा रहनेलाई रहनेका लागि चाहिँ 10 बुधे जे छ त्यो अनुसार अगाडि बढ्छ होइन त? अगाडि बढ्छ। 10 बुधेमा फेरि यो भन्ने त्यो भन्ने मान्छेले अहिले यसो अल्झाउन मात्र खोजे हो कि सकेसम्म शनाखत पनि गर्न नसकुन्, बिजो होस् तिनीहरूको, बिजोकै होस् भनेर गरे हो कि भन्ने आशंका गरेका छन्। यहाँहरूले सुन्नुभयो होला नि, कति महँगो होटलमा कति खर्च गरेर बन्दी बनाएर अनि केन्द्रीय सदस्यहरू र मान्य सदस्यहरूलाई पनि लाग्नु भएको छ। त्यो पनि 20% पुग्छ कि पुग्दैन भोलि हेर्न बाँकी छ। अझै बाँकी छ खेल, बाँकी छ। शनाखत गर्ने बेलासम्म बाटैमा मान्छे हराउन नि सक्छन्। डर त रहेछ होला, किनभने 2 दिन लगाएर राख्नु भएको छ, त्यहाँबाट पनि थाहा भयो। फेरि नजिक होइन टाढा, त्यो जान पनि केबल कार नचढी जान नसक्ने ठाउँमा पुर्याउनु भएको छ। त्यही भएर हो 20% पनि पुग्दैन भन्ने डरैले केबल कार चढे। डरले त हो नि, डरले त हो नि। अब अन्तिममा चाहिँ प्रेडिक्सन गरौँ न आज एउटा यो पार्टीको, किनभने
54 सालमा पनि पार्टी विभाजन भएको थियो। विभाजन हुनेहरूको इतिहास त्यति गतिलो छैन। हामीले इतिहास हेर्ने हो भने कोही आए, अहिले पनि कोही अलिअलि बाँकी छन्, तर अस्तित्व त्यति छैन। के हुन्छ यो पार्टीको? नेकपाको इतिहासदेखि अहिलेसम्म ल्याउँदा जसले विभाजनको नेतृत्व गरे ती सबै समाप्त भएर गएका छन्, कोही पनि टिकेका छैनन्। 54 सालमा भन्नुहुन्छ भने झन्नै आदि नै चाहिँ विभाजन भएको थियो। धेरै ठुला नेताहरू, चर्चित नेताहरू विभाजनमै थिए। एउटा सिट नल्याएपछि अनि तोम शरणम गरेर पार्टीमा आउनुभएको हो र हामीले जसले पार्टीमा आएर काम गर्नुभयो अगाडि हुनुहुन्छ। केही छैन, थुप्रै भँगालोहरू, थुप्रै पार्टीहरू मिलेर एमाले बनेको। अब तपाईँ चुनावसम्म भन्नुहुन्छ, म त अलि दिनमा नै उहाँहरू टिक्न नसकेर कतै त शरण लिनुपर्छ। अहिलेसम्म उहाँहरूको लक्षणले माओवादीमा शरण लिने भन्ने लागेको छ। त्यो विचारको हिसाबले पनि त्यहाँ शरण लिन जाने र अहिलेको व्यवहारको हिसाबले त्यहाँ शरण लिएर जाने र यो सबै योजनाको सूत्रधार कमरेड प्रचण्ड, कमरेड प्रचण्ड र माधव नेपाल युवाको भाषामा भन्ने हो भने यति मन मिल्या छ कि लिभिङ टुगेदर जतिकै हो। र यदि यो स्थितिको अनुभूति भएर नाङ्गो झार भएर अन्तिममा कहाँ पुग्नुहुन्छ त्यहाँ पुगुन्जेल यसमा अहिले लागेका नेताहरू नाङ्गो झार भइसकेको हुन्छन्। चुनावमा उठ्ने त कुरा छोडिदिउँ, भोलि पर्सि अहिले जसरी प्रधानमन्त्रीको लागि माग गर्दै हुनुहुन्थ्यो, पार्टी अध्यक्षको निम्ति माग गर्दै हुनुहुन्थ्यो, भोलि चाहिँ मलाई मान्य बनाइदेऊ भनेर अन्तिममा त्यो माग र त्यो पनि समानुपातिकबाट बनाइदेऊ, जित्ने त कहीँ हैसियत रहँदैन भनेर यो माग लिएर अगाडि बढ्नुहुन्छ। यो माग पनि पाउने नपाउने स्थिति भइसकेपछि जे भयो माफ पाऊँ, फेरि एमालेमै आउन पाऊँ भनेर निवेदन हाल्न पनि धेरै टाइम लाग्दैन। चुनाव लड्ने, जित्ने, एमाले भन्दा ठुलो पार्टी बनाउने त कहाँ हो कहाँ कुरा। यो हालतसम्म यो पार्टीको अवस्था पुग्छ भन्ने तपाईँलाई लाग्छ? मलाई ढुक्क छु, म यसमा पुग्छ। उहाँहरू त गठबन्धनमा निर्वाचन लड्दै हुनुहुन्छ, थाहा छैन? प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउबा, वाम लोकतान्त्रिक गठबन्धन बनाएर केपी ओली तपाईँलाई त पत्तासाप बनाउने उहाँहरूको रोडम्याप छ, अहिले रणनीति छ, सहमति गर्नुभएको छ उहाँहरूले भित्र त्यो खालको। काङ्ग्रेससँग अहिलेसम्म संसदीय निर्वाचनमा कसैसँग सहकार्य भएको छ सुन्नु भएको छ? अब हुँदैछ नि त, सुनिन्छ नि। अब यो चाहिँ के भन्छ भने आफ्नो मौकामा चुकाउनको निम्ति, आफू बलियो हुनको निम्ति लालीपप खुवाएको माधव नेपाललाई हो र उहाँको सँग अहिले लाग्नेलाई हो। यो लालीपपको असर धेरै दिन रहँदैन। गठबन्धनबाट निर्वाचन जितेर आउँला भन्ने छ अहिले पनि उहाँहरूलाई, त्यो सम्भव छैन। चुनाव अगाडि नै बिचल्ली हुने भयो नि त, त्यसो भए त होइन र? एक्लै गठबन्धन बन्दैन, गठबन्धनले उहाँलाई जिताउँदैन र सामुन्नेमा शक्तिको साथ सिद्धान्त, विचार, व्यवहार, हिम्मत र जनताको बीचमा आफ्नो कुरा प्रष्टसँग राखेर आफ्नो मुद्दा स्थापित गरेरै नेकपा एमाले आएको हो र अगाडि बढ्छ। अब चुनावमा को बढाडिन्छ, चुनाव पछिको रिजल्ट आएपछि गालामा हात राख्ने झोक्राउलान्
तर एमालेका नेताहरू झोक्राउँदैन। तर अब जित्न नसकिने हराउन त उहाँहरू काफी हुनुहुन्छ नि, भित्रभित्र त्यसो भन्नुहुन्छ अरे जाने छ चुनावमा देखाउने हो केपीलाई। 54 सालमा विभाजन गरेपछि 56 सालमा हामी जितेरै अगाडि आएका थियौँ, 51 मा जितेरै अगाडि आएका थियौँ, लगातार जितेरै अगाडि आइरहेका छौँ। कहिले केही सिट घटबड होला, तर नेकपा एमाले अगाडि छ, रहन्छ र नेकपा एमाले कसैसँग पनि यदि प्रमुख प्रतिद्वन्दी रूपमा आउँछ भने अहिले पनि हामीले देखिरहेको प्रमुख प्रतिद्वन्दी नेपाली कांग्रेस नै हो। नेपाली कांग्रेस कति शक्ति लिएर आउँछ, कोसँग आउँछ, नेकपा एमाले मैदानमा सामना गर्न तयार छ, भिड्न तयार हो। त्यसो भए तयार छ। हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, धन्यवाद।